नेपाल चीन पारस्परिक सहयोग समाजका अध्यक्ष प्रेम सागर पौडेलज्यूलाई स्वागत छ नेपाल आज। हार्दिक धन्यवाद सर। आज हामी सरसँग नेपाल चीन बीच रहेको विद्यमान सम्बन्ध र निकट भविष्यमा सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीको चीन भ्रमणको विषयमा हामी आधारित भएर केही कुराकानीहरू गर्दैछौँ। मेरो पहिलो सरलाई जिज्ञासा, नेपाल चीन बीच अहिले विद्यमान जुन राजनीतिक सम्बन्ध छ त्यो अहिले कुन श्रेणीमा छ होला सर? होइन, पहिले औपचारिक रूपमै थियो भने, सीमित थियो भने, अहिले चाहिँ जनस्तरमा समेत फैलिएको छ, यो अझ उचाइमा बढिरहेको पाइन्छ। नेपाल चीन बीच जुन जनस्तरमा सम्बन्ध कायम गर्ने, यति भौगोलिक निकट भएर पनि हाम्रो जनस्तरमा सम्बन्ध चाहिँ कम छ भन्ने चाहिँ एउटा महसुस गरेको छ सर, यो जनस्तरमा सम्बन्ध अभिवृद्धि गर्नको लागि के कस्ता प्रयासहरू सार्थक होला? होइन, अब पहिला त एउटा समस्या भनेको भाषा नै हो। नेपाल र चिनबीच धेरै पुराना देशहरू हुन्, दुवैको धेरै पुरानो इतिहास छ, तर भाषाको समस्याले गर्दाखेरि यिनीहरू एकअर्कामा त्यति धेरै परिचित हुन या घुलमिल हुन सकेनन्, यो एउटा समस्या रहेको हो। अर्को समस्या भूगोल रह्यो, हामीहरूका बाटाकाटा भएनन्, चिन जान आउन आवत जावत गर्नको लागि सहज भएन, यसले गर्दाखेरि पनि जनस्तरसम्मको जुन सहयोग हो या सम्बन्ध हो त्यो हामीले चाहे जसो तरिकाले बढ्न सकेन। यत्रो हाम्रो नेपाल चीन बीच यत्रो पुरानो सम्बन्ध हुँदाहुँदै पनि जस्तो सरले अघि प्रकाश पार्नुभयो, जस्तै भाषा, रोडवेज र जियोग्राफी, होइन, यसलाई अहिलेको यो 21औँ शताब्दीमा यति जनस्तरमा सम्बन्ध राख्नको लागि किन यस्ता पहलहरू भएन त? दुवै सरकारको अथवा दुवै देशको तर्फबाट अथवा दुवै लाइक माइन्डेडहरूको तर्फबाट यस्तो काम किन नभएको होला? के कमी कमजोरी भएको होला सरको दृष्टिकोणमा? अनि एउटा यो खुला सत्य के हो भने, नेपाल एकैतर्फ ढल्किएको अवस्था थियो। नेपालको उत्तरतिर डाँडाकाँडा हिमालहरू, तराईतिर समथर भूभाग, अब तराईतिर फेरि बोर्डर खुला भएको, नेपाल र इन्डियाको बिचको सिमाना खुला छ, मानिसहरूलाई आवत जावत गर्नको लागि सजिलो, नेपालभन्दा इन्डिया विकसित देश पनि भयो, अनि त्यहाँबाट मानिसहरूले आफ्ना आवश्यकताहरू पुरा गर्ने सजिलो थियो, यसले गर्दा पनि मानिसहरूले त्यति आवश्यकता महसुस गरेनन् जनस्तरमा, त्यसले सरकारलाई दबाब क्रिएट गरेन। अर्को, सरकारमा जो जो पुग्नुभयो उहाँहरूले पछिसम्मको सोच बनाउन सक्ने, योजना या त्यस्तो नीति बनाउन सक्ने सक्षम मानिसहरू त्यहाँ पुग्नु भएन, एउटा कारण त्यो पनि हो जसले गर्दा उहाँहरूले त्यो नीति बनाउन सक्नु भएन। र जहिले पनि हामीहरू महाभारत मात्रतिर लाग्यौँ तर महाचीनतिर, चिनको अध्ययन गर्नतिर लागेनौँ, जसले गर्दा यो एउटा समस्या विकराल रूपमा रहेको थियो, तर अहिले पछिल्लो समयमा यो चिरिएर बिस्तारै अगाडि बढ्दैछ। जस्तो सर, यो हाम्रो डिप्लोमेटिक रिलेसन्स भइसकेपछि चिनको तर्फबाट पनि र नेपालको तर्फबाट पनि बेला बेलामा उच्च स्तरीय भ्रमणहरू त भइराखेकै छन्, राजनैतिक स्तरमा पनि र अरू प्रशासनिक स्तरमा पनि। त्यति बेला जनस्तरमा नेपाल र चिनबीच सम्बन्ध विकास गर्नुपर्छ र त्यसका लागि चाहिने पूर्वाधारहरू र गर्नुपर्ने प्रयासहरूको विषयमा छलफल भएको अथवा पटक्कै छलफल नभएको के सरले अध्ययनमा के भन्छ यस? होइन, अब हामी पछाडि फर्केर हेऱ्यौँ भने इतिहासमा नेपाल र चिनको सम्बन्ध राम्रो थियो भन्ने कुरा चाहिँ हामीले पाउँछौँ। जस्तो हामीले हेरौँ 1792 भएको नेपाल चिन भेत्रावती सन्धि, भेत्रावती सन्धिमा के उल्लेख छ भने, त्यसको दफा धारा एकमा नेपाल र तिब्बत चाहिँ दुई भाइ हुनेछन्, नेपाल दाई तिब्बत भाइ र चिन बाबुको भूमिकामा हुनेछ भनिएको छ भने, त्यसैको धारा पाँचमा के उल्लेख छ भने, नेपालमाथि कुनै पनि विदेशी हस्तक्षेप भएमा चिनले आफूमाथि नै हस्तक्षेप भएको महसुस गरेर त्यसलाई सहयोग गर्न फेल हुने छैन भनेर लेखिएको छ।
यसबाट के बुझिन्छ भने नेपाल र चीन बीचको सम्बन्ध विश्वमै अद्वितीय खालको उदाहरणीय खालको र विशेष सम्बन्ध थियो भन्ने कुरा त्यसले पुष्टि गर्छ। अहिले हामीले नेपाल र इन्डिया बीचमा सम्बन्ध विशेष छ भनेर जतिसुकै भनिरहे पनि हामीले यस्तो दस्तावेजहरू पाउँदैनौँ। तर तपाईँ उत्तरतिर फर्केर हेर्नुभयो भने नेपाल र चीन बीचको सम्बन्ध विश्वमै उत्कृष्ट थियो। यस्तो विशेष सम्बन्ध तपाईँले विश्वको इतिहासमा सायदै भेट्नुहुन्छ। यो एउटा सम्बन्ध हो। त्यसपछि नेपालमा राजनीतिक परिवर्तनहरू हुँदै गए। जब पञ्चायत व्यवस्था आयो, पञ्चायतले चाहिँ चीनलाई कम्युनिस्ट देशको रूपमा हेऱ्यो र ऊ डेमोक्रेट थियो सिस्टम। उसले यहाँ कम्युनिज्मको प्रभाव आउँछ भनेर उसले रोक्यो। उसको मात्र बाध्यता थिएन, त्यसमा चाहिँ पश्चिमा देश या दक्षिणतिरको छिमेकीको पनि स्वार्थ के थियो भने पश्चिममा यो कम्युनिस्टहरू नेपालमा छिर्यो भने हामीलाई पनि अप्ठ्यारो हुन्छ भन्ने त्यो एउटा त्रास थियो। त्यो जुन मनोवैज्ञानिक त्रास जुन प्रसारित भएको थियो त्यसले पनि चीनको प्रभावलाई रोक्ने काम गर्यो। तर महेन्द्रको पालामा आएर जुन बाटो खोल्ने गरियो या बिपीले पनि चीनसँग सम्बन्ध बढाउने कुरा गर्नुभयो या त्यसपछिका नेताहरूले विभिन्न क्रममा त्यति साहसिक निर्णय त गर्न सक्नु भएन, तर थोरै थोरै भए पनि सम्बन्ध चाहिँ बचाइराख्नुपर्छ भन्ने स्तरमा चाहिँ गएको थियो। र यो अहिले कहाँनिर आएर यो एकदमै उचाइमा पुग्न थाल्यो भने जब पहिलोपटक केपी ओलीज्यू प्रधानमन्त्री हुनुभयो नेपालको, उहाँले अब चिनमा गएर सम्झौता गर्नुभयो जुन 10 बुँदे, त्यसले चाहिँ नेपाललाई एउटा नयाँ उचाइमा, नेपाल र चिनको यो आधुनिक यो पछिल्लो सम्बन्धलाई एकदम नयाँ उचाइमा पुर्याइदियो। त्योभन्दा अगाडि नेपाल र चिनबीच व्यवहारिक रूपमा झिटीगुन्टाको सम्बन्ध थियो, तर अब पारवानको सम्बन्ध हुने भयो, फ्री ट्रेडका कुराहरू आए, कनेक्टिभिटीको कुराहरू आयो, इन्भेस्टमेन्टको कुराहरू आयो, टुरिज्मका कुराहरू आए, हाइड्रो पावरका कुराहरू आए। यसले एउटा नयाँ किसिमको तपाईँको छलफल सुरु गरिदियो। सरको भनाइ चाहिँ मलाई के लाग्यो भने यो बेत्रावती सन्धिको फिलिङ्सलाई अहिले केपी शर्मा ओलीजी प्राइम मिनिस्टर हुनुभएपछि त्यसलाई कन्टिन्युटी दिएको जस्तो हो भन्ने कुरा सरले इन्टरप्रिट गर्नु खोज्नुभयो। होइन, यो सम्बन्ध पहिला पनि थियो नै, तर अहिले आएर फेरि अलि बढी सक्रियता साथ बढ्न खोजेको देख्यो। पहिलाकै जस्तो विशेष अझै भइसकेको व्यवहारमा त पाइएको छैन, तर एउटा आशा के गरौँ भने नेपाली जनताको चाहना र आवश्यकताले फेरि त्यो वातावरण बन्न सक्छ, यो मेरो विश्वास हो। र राजनीतिक गतिविधिहरू जुन दिशामा अघि बढिरहेको छ त्यसले त्यही कुरालाई सङ्केत गरेको मैले महसुस गरेको छु। तर अब हामी नेपाल चिन सम्बन्ध पछाडि अब हुन लागेको प्रधानमन्त्रीजीको भ्रमणतिर हामी केन्द्रित हुन चाहन्छौँ। यसभन्दा अघि पनि प्रधानमन्त्रीजी चिन जानुभएको थियो र अब अहिले पनि जाँदै हुनुहुन्छ र विगतमा उहाँ जानुहुँदाखेरि चाहिँ अहिले पनि सरले मेन्सन गर्नुभयो कि 10 बुँदे सम्झौता भयो भने त्यहाँ त्यसमा थुप्रै सामाजिक आर्थिक विकासका दुई देशको बिचमा सामाजिक आर्थिक लाभ लिने र धेरै कुराहरू छन् र त्यो चाहिँ नेपाल चाहिँ साउथ इस्ट एसियाको लागि इन्डियाको प्रवेशको लागि माध्यम बन्ने र एउटा रोडवेजको पनि विकास गर्ने भन्ने थुप्रै छ। तर सम्झौता त थुप्रै भयो सर, त्यो कार्यान्वयनमा केही पनि होइन। यसपटकको भिजिटमा के ती सबै चाहिँ त्यो कार्यान्वयनमा आउला भन्ने सरले आशा गर्नुभएको छ? यस्तो पनि हो, हामीसँग पहिला त सम्बन्धै थिएन। जुन अहिले स्तरमा सम्बन्ध छ मैले भने नि झिटीगुन्टाको मात्रै सम्बन्ध थियो भने अहिले हामी त एउटा सम्झौता गरेका छौँ नि, अब हामी यो काम गर्नका लागि तयार छौँ या राजी छौँ भनेर दुवै देश सहमत भए, त्यो कुरामा एउटा पुग्यो नि। अब पुगिसकेपछि फेरि दुवै देशका पदाधिकारीहरू बिच विभिन्न चरणमा छलफलहरू भएर अहिले थप अरू कुराहरूमा सहयोग आदान प्रदान आवश्यक छ भन्ने महसुस भयो। नेपालले हामीलाई यो कुराको आवश्यकता छ, जस्तो रेलको आवश्यकता होस् या हाइड्रो पावरमा लगानीको होस्, कृषिको कुरा होस्, स्वास्थ्यको क्षेत्रमा होस् या अरू क्षेत्रमा,
नेपालले अहिले के महसुस गर्यो भने अब हामीलाई विकास गर्नको लागि चिनिया सहयोग आवश्यक रहेछ। अब मलाई के लाग्दैछ भने ती आवश्यकताहरूमध्ये केही महत्त्वपूर्ण कुराहरू म यो पटक पनि हुन्छ। अहिले जुन बाहिर आए अनुसार अब छवटा अरू थप कुराहरू हुँदैछन्, यो नलुकाइकन भएका कुरा हुन्, किनभने नेपाल सरकारको परराष्ट्र मन्त्रीज्यूले सर ती छवटा विषयमा के होला, कुन कुन सामाजिक अङ्ग अवयवहरू होला? यो यस्तो होला, अब यहाँ मैले भनिरहन किन नपर्ने देखिन्छ भने परराष्ट्र मन्त्रीज्यूले दुई तिन दिन अगाडि भर्खरै मात्रै उहाँले यो भनिसक्नु भएको छ कि हाम्रो यो भिजिटमा चाहिँ यो कुराहरू हामीले राख्छौँ र यो सम्झौता हुन्छ भनेर त्यो बाहिर आइसकेको हुँदाखेरि अब मैले त्यसलाई फेरि दोहोऱ्याइरहनु त्यति उपयुक्त लाग्दैन। तर एउटा कुरा भन्नै पर्ने के देखिन्छ भने जुन रेलको कुरा आइरहेका थिए एकदम बढाइ चढाइ गरेर, प्रधानमन्त्रीज्यू त्यति बेला केपी ओलीज्यू चिनबाट आउनुभएपछि यहाँ भाषणहरू गर्नुभयो, ठट्यौली कुराहरू पनि आए मिडियाहरूमा, ती कुरा पनि ठट्टाको विषय पनि परे, हावाबाट बिजुली निकाल्ने कुराहरू पनि आए, त्यसमा कतिपय टेलिश्रृङ्खलाहरू पनि बने, त्यसलाई व्यङ्ग्यको गरियो, अनि रेलको कुरा पनि आयो। अब रेल लुम्बिनी पोखरा पनि पुग्ने कुरा थियो भने अहिले सरकारले त्यसलाई अलिकति रोक्न खोजेको जस्तो देखिन्छ। अब यो के कारणले रोक्न खोज्यो, या नेपालीको पक्कै पनि इन्ट्रेस्ट त्यो होइन, नेपाली जनता यो चाहनुहुँदैनन् कि यो रोकियोस्, नेपाली जनताको चाहना छ छिटोभन्दा छिटो रेल आओस्, पोखरासँग लुम्बिनीसँग अझ देशभरि नै रेल कुदोस्, त्यसले आवागमन सहज होस्, जसले हाम्रो व्यापार व्यवसाय बढ्न सकोस्, हाम्रो पर्यटन प्रवर्धन हुन सकोस्, त्यसको विकास हुन सकोस्, हामी समृद्ध हौँ भन्ने चाहना नेपाली जनताको छ। तर यहाँ बाह्य शक्तिको जो नेपालीलाई र नेपाललाई विकसित भएको समृद्ध भएको देख्न नचाहनेहरूको प्रभाव सरकारसम्म पुग्यो कि भन्ने एउटा देखिँदैछ, किनभने चिनको केरुङबाट काठमाडौँसम्म जोड्ने मात्र सम्झौतामा परेको छ। यसलाई पहिला जुन तरिकाले प्रचारित गरिएको थियो पोखरा लुम्बिनीसम्म त्यो चाहिँ अहिले छैन। अर्को एउटा कुरा के भने अब चिनसँगको सम्बन्ध बढाउने कुरा सरकार चुकेको देखिन्छ। हामीले यस्तो गल्तीहरू गर्नु हुँदैन जस्तो मलाई लाग्छ कि चिनलाई पहिले नै बुढी गण्डकी चिनिया कम्पनीलाई दिनु हुँदैन थियो, अब दिइसकेपछि त्यसलाई खारेज गरिनु हुँदैन थियो, फेरि खारेज गरिसकेपछि पनि यो कारणले खारेज भयो भनेर सरकारले स्पष्ट गर्न सक्नु पर्थ्यो। यही सरकारका र नेपालका महत्त्वपूर्ण राजनीतिक दलका नेताहरू प्रधानमन्त्री भइसक्नुभएका व्यक्तिहरूले हामी यो चुनावका बेलामा भन्नुभयो कि हामी सरकारमा जाने बित्तिकै यसलाई हामी उल्टाएर हामी फेरि त्यही कम्पनीलाई दिन्छौँ, तर यो सरकार बनेको यति समय भइसक्यो अहिलेसम्म त्यो दिने काम भएको छैन, यो के कुराले रोक्यो? र त्यति नै बेला मिडियाहरूमा आएका थिए कि नेपालमा मात्र हाइड्रो पावर यो खारेज भएको होइन, नेपाली जनतालाई लागेको थियो नेपाल सरकारले खारेज गरेको होला, तर त्यति बेलै मिडियामा के आयो भने पाकिस्तान लगायत अरू देशहरू पनि चिनिया कम्पनीहरूले जो पाएको हाइड्रो पावर सम्बन्धी ठेक्काहरू रद्द भए। यसबाट स्पष्ट के भयो भने यहाँ नेपालको विकास विरोधी तत्त्वले कुनै अन्तर्राष्ट्रिय शक्तिले नै यो काम गरेको हो भन्ने अब लुकेन, र नेपाल सरकारले यो त्रुटिलाई सच्याउनु पर्छ भन्ने मेरो, यदि हामीले यस्ता कुराहरू गरेनौँ भने यसले दुई देश बिचको सम्बन्ध सुमधुर हुनमा बाधा पर्छ, आशंका उत्पन्न हुन्छ, यो कुरामा ध्यान दिनुपर्छ। सर यो रेलको कुराकानी गर्दा नि अब रेल आओस् र नेपालको विकासमा योगदान होस् भन्ने चाहिँ चाइनाको एकदमै सुअभिलाषा देखिएको छ, तर रेल ल्याउने कुरामा अब यो चाइनाले ग्रान्टमा ल्याइदिने हो कि नेपालले पनि नेपालको साइडको चाहिँ त्यो गर्ने हो भन्ने कुरा चाहिँ अन्यल छ अरे भन्ने चाहिँ हामीले बाहिर सुनेका छौँ, यो कतिसम्म सत्यता के चाइनाले पोखरा काठमाडौँ पोखरा लुम्बिनीसम्म रेलको ट्र्याक ग्रान्टमा बनाइदिन्छ के त्यस्तो सरहरूले केही सुइको पाउनु भएको छ? अनि यस्तो हो, अब यहाँ रेलको विषयमा धेरै कुराहरू छन्, तपाईँले यो सोध्नुभएको कुरा खास गरेर यो देशको प्रधानमन्त्री अर्थमन्त्री
या महत्त्वपूर्ण सरकारको पदाधिकारीहरूले भन्ने कुरा हो। मैले किन म बाहिरको मानिस भएको हुँदा मैले यो भन्नलाई अलिक गाह्रो पर्ने विषय सोध्नुभयो, तर मेरो विचारमा के लाग्छ भने ग्रान्टमा लिने या सफ्ट लोनमा लिने या अन्य कुनै बाटोबाट बनाउने त्यो नेपाल र चिन बिचको आपसी समझदारीको कुरा हो, एउटा कुरा। अहिले यहाँ कसरी यसलाई अतिरञ्जित तरिकाले प्रसारित गरिँदैछ भने हामीसँग पैसा छैन, यत्रो महँगो कसरी ल्याउने, त्यो रेल ल्याएर के हुन्छ, त्यसमा के पठाउने, नेपालीहरूसँग कति पैसा छ र चिन जान सक्छन्, या चिनिया मात्र यहाँ आउनको लागि हामीले किन रेल बनाउने म भन्दैछु। खाली जाँदाखेरि के हुन्छ, यी कुराहरू यो एउटा भ्रम सिर्जना गरिएका कुरा हुन्। यो एउटा स्पष्ट कुरा के छ भने हामीले यो रेललाई मात्र जोड्नु, रेललाई मात्र देख्नु, यो कम यो आधा हेरिएको हो। मैले तपाईँलाई अहिले अगाडिबाट मात्र हेरेँ, तपाईँको अनुहार देखेँ, तर मैले तपाईँको अगाडिको भाग देखेँ, तपाईँलाई मैले अगाडिको जस्तै पछाडि पनि छ भनेर कल्पना गरेँ भने म गलत हुन्छु, किनभने मानिसको पछाडिपट्टि पिठ्यौँ छ नि त, होइन र अगाडिपट्टिको भाग मात्रै त हो, ले त मानिस छैन। त्यस्तै गरेर रेल मात्रै होइन, रेल आउँदा विकास पनि आउँछ भनेको कुरा के हो भने अहिलेसम्म हामी दक्षिणतिर मात्रै डिपेन्डेन्ट छौँ है, अब चाहिँ के हुन्छ भने हामी अलिक फ्री हुन्छौँ। जस्तो हामीले कुनै पनि सामान बजारमा भएको अहिले रोज्न सक्दैनौँ, हामीसँग धेरै ब्रान्ड छैनन्, हामीले यहाँ निर्धारित मूल्य तिर्नुपर्छ, हामीसँग रोजाइ कम छ। अब रेल आयो भने के हुन्छ, युरोपको सामान पनि यहाँ आयो, चिनको सामान पनि कम भएर आयो, अर्को देश भएर ट्याक्स समेत बुझाउँदै आउँदाखेरिको र सिधै आउँदाखेरिको त ठ्याक्कै आधा जसो मूल्य कम पर्छ। फेरि नेपाल कम विकसित मुलुक हो, चिनको नीति के छ भने वरिपरिका छिमेकीहरूलाई पनि आफूसँगै विकासको उसमा बाटोमा बढाउने, र कम विकसित मुलुक भएको हुँदाखेरि हाम्रो राइट हो नेपालको कि त्यसले त्यहाँबाट सुविधा पाउँछ। अहिले जसरी विभिन्न देशले यति थोरै दिए यो सहयोग भनिरहेछन् नि, त्यो त हाम्रो राइट हो, उनीहरूले दिएको होइन, हामीले आफ्नो राइट पनि लिन सकिरहेका छैनौँ, यो कुरा बुझाउन सकिरहेका छैनौँ। कसले बुझाउने, नेताले बुझायो भने उहाँहरू आफ्नो कमजोरी छताछुल्लो हुन्छ, उहाँहरूले नबुझायो भने अरू मान्छेले बुझेकै छैनन्, कसरी बुझाउने कुरा त्यो छ। जस्तो नेपाल कृषि प्रधान देश हो, कृषिमा सरकारले 50-70% सब्सिडी दिइरहेछ, किसानले आलु लगाउँछ तर हाम्रो देशमा आयात गर्ने नियम छैन, जे पनि आयात गर्न पाउनुहुन्छ। किसानलाई धान लगाउनलाई सहयोग गर्छ अनि उसले धान बाहिरबाट आयात गर्न दिन्छ, नीति छैन। त्यो लगानी त बालुवामा पानी भनेको जस्तो भयो, खेर गयो नि। अब अहिले के छ, चिनलाई हामीले हेर्नुपर्छ, चिन एउटा ठुलो बजार हो, चिन छिमेकी देश मात्र होइन ठुलो बजार हो। हामीले जति उत्पादन गर्छौँ, नेपाल भनेको विश्वको सबभन्दा उच्चो भूभागमा रहेको देश हो, स्वच्छ हावापानी भएको देश हो। तपाईँ नेपाल जतिको स्वच्छ हावापानी विश्वको अरू कुनै देशमा छैन, विश्वभरिमै नेपालको जस्तो तपाईँको उत्कृष्ट वातावरण भएको देश कुनै छैन। हामी प्रत्येक 2 घन्टामा फरक अनुभूति गर्छौँ, 2 घन्टा अगाडि तपाईँ खलखली पसिना हुने ठाउँमा हुनुहुन्छ, 2 घन्टा पछि तपाईँ अर्को ठाउँमा पुग्दा तपाईँलाई ज्याकेट लगाउनुपर्छ जाडो भएर। हामी यस्तो भूगोल भएको देशमा हामी बस्छौँ, मैले सबैले बुझ्ने भाषामा भनिरहेको छु। सर, यो यी सबै अहिले सरले तपाईँलाई कुरामा आएँ, मैले अलि लामो भयो, किन मैले यो भनिरहेको भने अहिले चिनमा मासु एकदम आवश्यक छ। तपाईँलाई म तपाईँको मिडिया मार्फत म एउटा बताउँ, नेपालको 3-4 ठाउँमा राँगाहरू काटेर त्यसको मासु प्याक गरेर पठाउने काम गरिन्छ, त्यस किसिमको उद्योग छ। अहिले चिनमा तपाईँ जानुभयो भने नेपाली बिफ भनेर त्यो बिक्री हुन्छ, यहाँबाट सिङ्गापुर गएर सिङ्गापुरमा रिप्याक भएर चाइनामा जान्छ र त्यो नेपाली बिफ हुन्छ। चिनमा बिफ नै भनिन्छ, बफ भनिँदैन। तपाईँले त्यहाँ मेनुमा, होटेल रेस्टुरेन्टको मेनुमा बिफ भन्दा बफ हुँदैन, हामीहरूका यहाँ बिफ र बफ अलग हुन्छ।
त्यहाँ बिफ नै हुन्छ। अनि उनीहरूले भन्छन् नेपालको बिफ अर्ग्यानिक छ अनि त्यसको मूल्य अरूको भन्दा दोब्बर छ। तपाईँलाई अर्को एउटा उदाहरण भन्छु, तिब्बतको पानी 15 रुपियाँ पर्छ 320 ml, तर त्यहीँ अर्को पानी 4 रुपियाँ पर्छ चिनमा। अब नेपालको पानी भनेर लग्यो भने त हामीले पनि 15 रुपियाँमा बेच्न सक्छौँ नि, हो? हामीले यहाँबाट जति उत्पादन गरेर पठाउँछौँ हाम्रो लागि बजार खोज्नु पर्दैन। कुनै पनि एउटा नेपाली बेरोजगार भएर बस्नु पर्दैन, यो त सरकारको अकर्मण्यता हो। म तपाईँलाई यहाँ भन्दा बढी बोल्यो भन्नु मानिसहरूले भन्न सक्छन्, बोल्न सजिलो गर्नलाई गाह्रो भन्न सक्छन्, म तपाईँलाई डाटासहित भन्न दिन सक्छु धेरै कुराको। कति लाख युवाहरूले यो कामबाट रोजगारी पाउँछन्, रेल आयो भने कति लाख मानिसले रोजगारी पाउँछन्, या चिनियाँ पर्यटक आउँदा कति हजार मानिसले रोजगारी पाउँछन्। अहिले चिनियाँ भाषा बोल्ने नेपालीको मूल्य कति छ? 10 कक्षा नपढेको होस् चिनियाँ भाषा बोल्न जान्यो भने झन्डै 1 लाखको हाराहारीमा पनि तल पाउँछन्, 30-40 हजार त जहाँ पनि पाउँछन्। भाषा बोल्दाखेरि त्यो त कुनै विषय होइन, कुनै डिग्री हासिल गर्नु पर्दैन, हो? भने रेल आयो भने हामीले त हरेक कुरा पठाउन मिल्ने रहेछ नि। अर्को चिनले के नीति लिएको छ भने रेल आउनु अगाडि नै कि नेपाल र चिन बिचको जुन व्यापार घाटा छ नि यसलाई कसरी कम गर्ने भनेर नेपाललाई भनिरहेको छ, नेपालले चिनलाई भन्नुपर्नेमा। हेर्नुहोस् उल्टो, नेपालले हाम्रो र तपाईँको बिचमा व्यापार घाटा छ यसलाई कसरी सन्तुलित गर्ने भनेर भनिरहेको छैन, चिनले नै पहिल्यै भनिसक्यो 2 वर्ष अगाडि आएर कि तपाईँहरूको र हाम्रो बिचमा व्यापार घाटा बढ्दै गयो, तपाईँहरू कम विकसित देश हो, तपाईँहरूलाई थ्याक्न गाह्रो हुन्छ भनेर तपाईँहरूले यहाँबाट के पठाउन सक्नुहुन्छ हामीलाई लिस्ट दिनुहोस्। अनि जडीबुटी, कृषिजन्य, हस्तकला लगायतका 4-5 वटा कुराहरूमा सम्झौता भयो। सर यो इन्टायर सरले जुन विवेचना गर्नुभयो नि यी सबै कुराहरू अब निकट भविष्यमा प्रधानमन्त्रीजीको जुन भिजिट हुँदैछ चाइनामा यो यी सबै कुराहरूलाई समेटेर अहिले चाहिँ एउटा ठोस रूप चाहिँ ग्रहण गर्ला भन्ने सरको अब्जर्भेसन छ कि? अब बाहिर सुन्न आए अनुसार मेरो विश्वासभन्दा पनि नराम्रो मैले म्यासेज सुनिरहेको छु। म अहिलेका प्रधानमन्त्रीलाई तुलनात्मक रूपले अलि बढी विश्वास गर्छु किनभने उहाँको लेस इन्ट्रेस्ट होला नि अरूको भन्दा, अलिकति देशको लागि बोलिरहनु भएको, केही गर्छु भनिरहनु भएको सुन्दाखेरि म अलि बढी विश्वास गर्छु। तर अहिले फेरि पछिल्लो समय सुन्दा पहिलेकै जस्तो निरन्तरता, जस्तो चिन जाँदाखेरि पनि त्यति बेलै हामीले सुन्थ्यौँ कि विदेशी गुप्तचरका मानिसहरूलाई, चिन विरोधी मानिसहरूलाई बोकेरै लग्नुपर्ने टिममा, होइन? जस्तो अब भारत भिजिट गर्दाखेरि भारतसँग सम्बन्धित त्यहाँका एक्सपर्टहरू, नेपाली स्वतन्त्रहरूलाई या व्यापारीहरूलाई लिएर जानेमा यतातिरकोमा चाहिँ कोही न कोही त्यस्ता किसिमका मानिसहरू, संदिग्ध मान्छे जानै पर्ने, नत्र भने भिजिट हुन नदिने, अब ती एजेन्डाहरूमा पनि छलफल हुन नदिने, प्रधानमन्त्रीले बारम्बार सम्बन्धित मन्त्रालय भन्ने तर सम्बन्धित मन्त्रालयका पदाधिकारीहरूले त अनेक न्यू बनाएर त्यसलाई ढिलासुस्ती गरिरहने, यी कुराहरू जुन सुन्नमा आइरहेका छन् यसले चाहिँ अलि कति कता कता आशंका पनि बढिरहेको अवस्था छ, यो चाहिँ हो। तर पनि अहिले नै अविश्वास किन गरिहाल्नु भएन भने छिटो होला हामी हेरौँ, उहाँ जाँदै हुनुहुन्छ, अब असारको 3 गते भनिएको थियो, फेरि 5 गतेको कुरा आएको छ, जे होस् पहिलो सातामा उहाँ भिजिट गर्नुहुन्छ, पहिलो सातामा जाँदै हुनुहुन्छ र अहिलेसम्म सुनिएअनुसार 6 वटा जति सम्झौताहरू हुनेछन्। अब अलि सहमति हुँदै गयो भने बढ्न पनि सक्ला, यो नै अहिले भन्न सकिने कुरा भयो। हस् धन्यवाद, आफ्नो अमूल्य सहयोग नेपाल आजलाई उपलब्ध गराइदिनु भएकोमा नेपाल आज परिवार सम्पूर्ण परिवारको तर्फबाट सरलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले पनि मेरा विचारलाई सार्वजनिक जुन गर्ने जुन अवसर दिनुभएको छ यसको लागि तपाईँ र नेपाल आज परिवारलाई हार्दिक धन्यवाद छ।